नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा महिला अथवा नारी जातिले नभुलिकन यी काम गर्नुहोस्। श्रावण महिनामा नारी जाति अथवा महिलाले गर्नुपर्ने कामहरू के हुन्, के कुराहरू गर्दा राम्रो मानिन्छ भनिन्छ। श्रावण महिना महिला अथवा नारी जातिहरूको लागि चाहिँ विशेष र महत्त्वपूर्ण महिनाको रूपमा मानिन्छ। त्यसकारण श्रावण महिनामा यदि महिला जातिले यी कामहरू गर्न सक्नुभयो भने जीवनमा सकारात्मक किसिमको उन्नति, प्रगति, प्रेममा राम्रो, दाम्पत्य जीवनमा राम्रो, सन्तानमा राम्रो, धन ऐश्वर्य, पारिवारिक सुखहरू, सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। मानिसलाई जीवनमा के चाहिएको छ? सुख, शान्ति, समृद्धि, पारिवारिक सुखहरू, दाम्पत्य जीवन राम्रो हुने, यस्तै कुराहरू चाहिएको छ। त्यसकारण नारी जातिहरूले श्रावण महिनामा नभुलिकन यी कामहरू गर्नुहोस्। तपाईँको सौभाग्य वृद्धि हुन्छ, तपाईँको जीवनमा खुसियाली आउँछ, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा श्रावण महिनामा नारी जातिले गर्नुपर्ने पहिलो काम भनेको हातमा मेहेन्दी अवश्य लगाउनुहोस्। श्रावण महिनामा हामीले हातमा मेहेन्दी लगाउनुपर्छ। मेहेन्दी एउटा सकारात्मक किसिमको ऊर्जा दिने सङ्केतको रूपमा मानिन्छ। उसो त श्रावण महिनामा मेहेन्दी लगाउनु आफैमा राम्रो र उपयुक्त मानिन्छ। यही मेहेन्दीको बारेमा धेरै गीत सङ्गीतहरू पनि बनिसकेका छन्। यही श्रावण महिनामा हामीले लगाएका मेहेन्दीहरू टिकटकहरूमा पनि भाइरल भइरहेका छन्। विशेष गरेर मेहेन्दीकै तिजका गीतहरू पनि बनिरहेका छन्। त्यसकारण महिला दिदीबहिनीहरू, नारीहरू, तपाईँहरूले चाहिँ श्रावण महिनामा नभुलिकन जसरी पनि चाहिँ हातमा मेहेन्दी अवश्य लगाउनुहोला। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो पहिलो विशेषता, पहिलो गर्नुपर्ने कुराहरू हामी तपाईँको माझमा जोड्यौँ। त्यसै गरी श्रावण महिनामा हामीले प्रत्येक दिन स्नान गर्नु राम्रो मानिन्छ। श्रावण महिनामा प्रत्येक दिन स्नान गर्ने, प्रत्येक दिन भ्याउनु भएन भने पनि सोमबारको दिन भने अवश्य स्नान गर्नुपर्छ। किनभने यो श्रावण महिना भनेको भोले बाबाको महिना हो। हामीले चाहिँ श्रावण महिनामा उनी भोले बाबाको कृपा प्राप्त गर्न सक्नुपर्छ। भनिन्छ भगवान्लाई यदि सजिलै छिटै प्रसन्न बनाउन हामी चाहन्छौँ भने सबैभन्दा छिटो प्रसन्न हुने भनेको भोले बाबा हो। त्यसकारण सोमबारको दिनमा हामी स्नान गर्ने, सोमबारको व्रत बस्ने नारी दिदीबहिनीहरूले त आज सोमबारको व्रतहरू बस्ने, यी कामहरू गर्नुपर्छ। प्रत्येक दिन श्रावण महिनामा स्नान गर्नुहोस्। भएन भने पनि हरेक सोमबार सोमबार स्नान गर्ने, स्नान गर् भनेको नुहाउने कामहरू हामीले गर्नुपर्छ र हामी सफा सुग्घर हुनुपर्ने हुन्छ। र सक्नुहुन्छ भने यहाँले चाहिँ सोमबारको व्रत बस्नुहोस् है। यो विशेष तपाईँको लागि जानकारी भयो। त्यसैले श्रावण महिनामा अर्को महिला दिदीबहिनीले गर्नुपर्ने कुरा के छ भन्दा हरियो चुरा अवश्य लगाउने। वास्तवमा श्रावणमा हामीले हरियो चुरा लगाउनु राम्रो र उपयुक्त मानिन्छ। किनभने हरियो चुरा आफैमा एउटा शुभ र राम्रो मानिन्छ। श्रावण महिना भनेको विशेष गरेर हरियो खालको महिनाको रूपमा लिन सकिन्छ। श्रावण महिनामा हरियो चुरा लगाउनुको विशेषता र महत्त्व बेग्लै छ। त्यसकारण यो श्रावण महिनामा रातो चुरा नलगाउनुहोला। महिला दिदीबहिनीहरू, श्रावण महिनामा हरियो चुरा लगाउनुहोस्। यसले तपाईँको लागि चाहिँ एउटा समृद्धिको कामना गर्छ, आयुको कामना गर्छ, दाम्पत्य जीवन प्रेममा सकारात्मक किसिमको ऊर्जा दिने कामहरू गरिरहेको हुन्छ। त्यसकारण यहाँले चाहिँ श्रावण महिनामा अवश्य हरियो चुरा लगाउनुहोस्, रातो चुगा नलगाउनु छ। यो कामहरू अवश्य गर्नुपर्ने हुन्छ। त्यसै गरी महिला दिदीबहिनीहरू, तपाईँ चाहिँ विशेष गरेर श्रावण महिनामा यहाँले चाहिँ मङ्गलसूत्र छ भने मङ्गलसूत्रलाई पूजा गर्नु राम्रो मानिन्छ। मङ्गलसूत्र भनेको मङ्गलमय हो। त्यसकारण आफैमा मङ्गलमय हुने, राम्रो हुने यो मङ्गलसूत्र तपाईँले चाहिँ श्रावण महिनामा पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। आज मङ्गलसूत्र तपाईँले लगाउन सक्नुहुन्छ। श्रावण महिनामा मङ्गलसूत्र लगाएर सोमबारको व्रत बस्ने हराउन सक्छ। यो समयमा अलिकति सावधानी रहने, फेरि तपाईँले सुरक्षित ठाउँमा राख्ने ती कामहरू गर्न सक्नुहुन्छ। मङ्गलसूत्र पूजा गर्नु, मङ्गलसूत्र लगाउनु आफैमा राम्रो छ, तपाईँलाई उपयुक्त हुन्छ। र त्यसै गरी महिला दिदीबहिनीहरू, तपाईँ श्रावण महिनामा झुकेर भुलेर पनि कालो वस्त्र नलगाउनु, कालो लुगा नलगाउनु भनेर भनिएको छ। र त्यसै गरी यहाँले चाहिँ श्रावण महिनामा हरियो खालको लुगाहरू, हरियो साडीहरू लगाउनु राम्रो मानिन्छ। विशेष गरेर यस्तो खालको हामीले लगाउनु पर्ने अवस्था देखिन्छ। र त्यसै गरी श्रावण महिनामा यहाँले चाहिँ टिका लगाउनुपर्छ, टिकुलीहरू लगाउनुपर्छ, गाजलहरू पनि लगाउनुपर्छ। त्यसकारण श्रावण महिना भनेको महिला दिदीबहिनीहरूको चाहिँ टिकाहरू लगाइराख्ने, त्यसै गरी सिन्दुरहरू हालिराख्ने, टिकुलीहरू निधारमा लगाइराख्ने, यस्तो कामहरू गर्नुपर्छ। वास्तवमा श्रावण महिनामा छमछम पाउजुले भन्ने गीत पनि हामीले सुनिरहेका छौँ।
पाउजू पनि लगाउनु राम्रो मानिन्छ। यसले पनि तपाईको लागि एउटा सौभाग्य वृद्धि गर्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसैले श्रावण महिनामा यहाँले चाहिँ पाउजू लगाउनु होला। पाउजूका त गीतै बनिरहेका छन्, छन् छम पाउजूले भन्ने त गीतै हामीले सुनिरहेका छौँ। त्यसकारण हामीले श्रावण महिनामा पाउजू लगाउनु राम्रो मानिन्छ। त्यसैले श्रावण महिनामा हामीले सिन्दुर लगाउनु पनि राम्रो मानिन्छ। सिन्दुर भनेको विवाहित महिलाहरूले लगाउने चिज हो। विवाहित महिलाहरूले सिन्दुर लगाउनु, सिन्दुर भनेको एउटा दाम्पत्य जीवन सुख र समृद्धि बनाउनुको लागि राम्रो मानिन्छ, सकारात्मक ऊर्जाहरू दिने चिज हो। त्यसकारण हामीले सिन्दुर भनेको हाम्रो एउटा सौभाग्य हो, हामीले चाहिँ सिन्दुरहरू पनि लगाउनु पर्छ। र श्रावण महिनामा स्वर श्रृङ्गार गरेर हामीले चाहिँ गरेर पूजा गर्नुपर्छ। वास्तवमा श्रावण महिनामा हामी चिटिक्क बन्ने हो, स्वर श्रृङ्गारहरू गर्ने र हामी पनि एकदम राम्रो बन्ने है, हातमा मेहन्दी लगाउने अनि त्यसै गरी हामीले चाहिँ सिउँदोमा सिन्दुरहरू लगाउने, आँखामा गाजल लगाउने होइन, त्यसकारण यो पाउजूहरू लगाउने विविध किसिमका कामहरू स्वर श्रृङ्गारले हामी चाहिँ चिटिक्क बन्ने हो। त्यसरी यसरी हामी स्वर श्रृङ्गारबाट चिटिक्क बन्यौँ भने हामी चाहिँ विशेष गरेर श्रावण महिनामा नारी जातिहरूले सफलता प्राप्त गर्न सक्छौँ, राम्रो हुन्छ। त्यसकारण हामीले चाहिँ श्रावण महिनामा कपाल काट्ने कामहरू गर्नु हुँदैन। श्रावण महिनामा आज नङ पनि नकाट्ने भनिएको हुन्छ। त्यसरी श्रावण महिनामा हामीले माछा मासुहरू खानु हुँदैन। त्यसरी श्रावण महिनामा चाहिँ हामीले हरिया चिजहरू नखाने भनेर हाम्रो धर्मशास्त्रले भन्छ। श्रावण महिनामा हामीले रिस रागहरू, यस्ता झगडा कलहहरू गर्ने कामहरू गर्नु हुँदैन भनेर भनिन्छ। किनभने श्रावण महिना भनेको भगवान् भोले बाबाको महिना हो। भगवान् भोले बाबालाई हामीले सुखी, हामी सुखी रहनको लागि, उहाँलाई प्रसन्न बनाउनुको लागि पनि माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, झगडा नगर्ने, रिस रागहरू नगर्ने, कपालहरू नकाट्ने, नङहरू नकाट्ने, हामी चाहिँ विशेष गरेर यी कुराहरूमा पनि ख्याल गर्नुपर्छ। श्रावण महिना भनेको एउटा चाहिँ विशेष गरेर हामीले भगवान् भोलेप्रति समर्पित गर्ने महिनाको रूपमा पनि लिन सकिन्छ। त्यसकारण नारी जातिहरू, महिला दिदीबहिनीहरू, तपाईँहरू श्रावण महिनामा सोमबारको व्रत बस्नुभयो भने राम्रो हुन्छ। आज तपाईँले सोमबार सोमबार व्रत बस्नुहोला। अहिले सोमबारको दिनमा माछा मासु नखाने, उनी भोले बाबाको पूजाआजा गर्ने, यी कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण श्रावण महिनामा नारी जातिले नभुलिकन, नबिर्सिकन तपाईँले यी चिजहरू लगाउनुहोस्, यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा नारी जातिले श्रावण महिनामा गर्नुपर्ने कामहरू जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रह दशा हेराउन चाहनुहुन्छ, आफ्नो जीवनको बारेमा जान्न चाहनुहुन्छ, जन्ममितिबाट यहाँले आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला। व्हाट्सएप अथवा भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। 9847449095, 9845607557 यहाँहरूको लागि खुल्ला रहेको छ। आजलाई भने सम्पूर्ण तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाले चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।